चाहिँ स्पटमा आइसकेको छौँ। यो सिटी चाहिँ हाम्रै रहेछ है, सिटीमा आउनु भएको छ दाइहरू। अघि बल्छी लगेर यहाँबाट कान्छ दाइ भेगुता मात्रै पर भने चाहिँ के हुन्छ? म यहाँबाट स्पट यहाँ पर अरे माछा मार्ने ठाउँ चाहिँ अब त्यहाँ पुगेपछि भिडियो गर्छ। हामी चाहिँ स्पटमा आइसकेको छौँ। दाइहरूले निकाल्यो। ओ दाइ यता ओ टुकुरा हाम्रो सुबा दाइले निकालिसक्नु भएको छ टुकुरा माछा त टन्नै रह्यो कि महेश। यहाँ हाम्रो माछा निकाल्ने एक्सपर्टहरू हुन्छन्। ओ पवन काक्स कति हान्नुभयो तपाईँले? होइन तपाईँले चाहिँ कति हान्नुभयो? तीनटा अरे पवन काक्सको हो क्या त यार। आमा एसएमबिपी म्यान अफ द म्याच कसले पाउँछ आज यार? माछा कसले धेरै निकाल्छ? काल्दै के छ तपाईँको माछा खाल खबर? निकाल्नु आँट्नु छ माछा खाइसकेको यता दाइले चाहिँ गङ्गेडा निकालिसक्नु भएको छ। गङ्गेडा ओ दाइले यता निकाल्नु भयो, तान्नु न। ए निकाल्नु भयो, सानो तर अलिक सानो। को दाइको गङ्गेडा भएको हजुर? भुइँमा गङ्गेडा त म सक्दिनँ यार तान्ने यार, डर लाग्छ। पवन काक्स ला उतापट्टि झार्नु पर्दा अहिले माछा यता हाम्रो दाइले खानुमा रेकर्ड राखिसक्नु भयो। एक प्याकेट खाइसक्नु भयो दाइको फिसिङ रड। हुक्का हाल्नु जानुपर्छ होला यार। म पनि जानु पऱ्यो मार्न। अहिले फेरि निकाल्नु भएको छ हाम्रो विशाल दाइले अरे। दाइ पनि हाइएस्टमा हुनुहुँदो रहेछ लगभग। दाइ चाहिँ हुनुहुँदो रहेछ असली चाहिँ। सानोमा त लगभग 8-9 सिल बोकेर आउने रहेछ घर दाइले एउटा बल्छी लगेर। कति तपाईँको हाइएस्ट सिल कति निकाल्नु भयो भने त? सोलोले हाइएस्ट सिल कति निकाल्नु भयो? होइन पहिला सानोमा क्या घर लगेको क्या यति। पवन काक्सले चाहिँ होला है 4-5वटा सिल भोराएर सबैले कति पार्यो भन्यो भने मै मात्रै नपार्ने रहेछ सानोमा पनि यार। हुनु पनि तपाईँहरूको पालामा त माछा थियो नि त नि, हाम्रो पालामा त तपाईँहरूले सघाउनु भएको अरे। अनि आमामा माछा त नि यहाँ माछा चाहिँ टन्नै रहेछ। यो स्पट चाहिँ कसलाई पनि भन्दैनौँ हामी। सँगेर ग्याङलाई 2-4वटा वाइन किनिदियो भने मात्रै भन्यो स्पट चाहिँ होइन। दाइले फेरि टुकुना पार्नु भएको छ यहाँ। टुकुना होइन दाइ हो कि गरे हो? त्यहाँ भोलाहरू पनि अहिलेदेखि लिएर आइज र त खाँदैनस् होला है? एक्सट्रिम यसले त एक्सट्रिम मात्रै खान्छ, त एउटा मात्रै एक्सट्रिम ल्यायो क्या। म खान्छु एक्सट्रिम। दाइले फेरि पार्नु भयो। दाइ रहेछ नि त हाइस पार्ने त यार। दाइले त टाइम किडा मान्नु थाल्यो त यार माछा त। यहाँ मेरो फेरि हाम्रो फिसिङ रडमा म चाहिँ खोलामा हान्नु पऱ्यो। दाइले ओ कान्छ दाइ यता यता एकदम कुन हो यो टुकुना? रन कत्रो ठुलो परिनहरूले त पारिसकेको छैन नि। कान्छ दाइ मेरो त म्याच हान्ने हो नि आज पनि। पहिला कसले हार्नु मेरो त म्याच? मन्सुर हजुर एउटा ग्लोभ्स लिएर ग्लोभ्स दाइले मुङ्ग्री जङ्गली मुङ्ग्री निकाल्नु भयो भर्खरै।
हाम्रो दाइले सिङ्ग्री हो कि मुङ्ग्री हो? सिङ्ग्री दाइ अलिक उता लानु खोइ दिन त यता दिन त भिडियो गर्छु भर्खरै भिडियो चाहिँ गर्नु पाइनँ निकाल्दा एकछिन अलिक फोकसै हालेन यार के भएको यतिखेर चाहिँ अहिले गर्छु भिडियो नै भएन सिङ्ग्री निकाले यो चाहिँ मैले पनि फेरि सिकाएको हेर्न यी हात मेरो छ सिङ्ग्री निकाले सिङ्ग्री निकाले म त लोदर हालेँ नि अल्टी म त फर्स्ट राउन्डमै सिङ्ग्री निकाल्दा त नि बोन किने सिङ्ग्री ल्यायो नि ए तपाईँले पनि फेरि निकाल्नु भएको आम्मा दाइले त दुईवटा हानिसक्नु पर्दैन सिङ्ग्री त नि ए उता बजीबाट राम्रो छ दाइले यस यहाँ म अस्ति अब हेर्नु सिङ्ग्री निकाले अब भात पकाउने सिङ्ग्री निकाल्ने मान्छे रहेछु म निक्ल्यो गरे फेरि निकाल्यो मैले त गरे द यार म प्रोफेसनल भइसक्यो दुईवटा भइसक्यो मेरो हेर्नु कसरी निकाल्ने म निकाल्नु न भिडियो गर्नु पर्छ कि त्यो दुईवटा पन्ध्र लाग्छ क्या मैले निकाल्नु भयो दाइ कुन हो गरे रहेछ कालो दाइले पनि हिले पारिसक्नु भएको ए देखाउनु त हिले आमा कत्रो यो त दामी सब फ्लेभर चाहिँ छैन त यहाँनिर माछा नि फ्लेभर चाहिँ के गरेको यार लोदरले फ्लेभरै नलिएको पाल्दाले चाहिँ भर्खर ट्याङ्ग्री पार्नु भएको छ ट्याङ्ग्री देखाउनु त दाइ ट्याङ्ग्री ल हाम्रो ट्याङ्ग्री आयो तिमीहरू पर जाऊ न बल्दै खाएको जता मान्छे आयो त्यतै आउनुपर्छ पार्ने पनि होइन ट्याङ्ग्री चाहिँ बोतलमा सुरज दाइलाई सुरज दाइलाई होइन महाभारत यहाँ दाइले पार्नु भएको ट्याङ्ग्री चाहिँ हाम्रो कालो दाइ पानीमै छिर्नु भयो बल्छी अड्केर माछा त पारेछ दाइले ओए गहिरो त गहिरो रहेछ यार उल्टी सुल्टी हाल्छ कालो भाइ त्यो पनि अड्केको हो उता फेरि निकालिसक्यो मुङ्ग्री यता फेरि मुङ्ग्री निकालिसक्यो दाइले मुङ्ग्री जङ्गली रहेछ ओ भन्दा निकाल्यो आम्मा भन्दा निकाल्यो यार जुम हानेको देखिँदैछ न पर्खिन है ल मुङ्ग्री यहाँ त नि लिएर आउनु पर्छ नि त मुङ्ग्री निकाल्नु भयो फेरि हो देखियो असुविधा झुले नि पर्दो रहेछ नि त जाल त काल्ला र इकोस देखिँदो रहेछ यार पानी मात्दा नि इकु नै देखिँदो रहेछ यार कसको हाम्रै हो यता मुङ्ग्री पार्नु भएर हाम्रो सुब्बा दाइले ल्याउनु यहाँ बाल्टिङमा आइस बाल्टिङ हाम्रो अनिललाई पनि आइसक्नु भएको छ ओइ ठुलो पो रहेछ यो मुङ्ग्री त यार ठुलै पो रहेछ त्यो मुङ्ग्री त ल यो त मुङ्ग्री नै होइन ए मुङ्ग्री यो चाहिँ चारै छैन खन्दा हुन्छ खुकुरले खन्दाला भनेको ए मुङ्ग्री है यो मुङ्ग्री यो चाहिँ मुङ्ग्री नै हो लाडा मजाले एक सिल पारेको छ नि हो र मुङ्ग्री मात्रै आएको छु यिनीहरूले अलिक पार्नु रहेछ उनीहरू मैले पारेको छ नि मिनी वाटरको बदला आयो भने भोलि ट्याङ्ग्री त छ दाइ ट्याङ्ग्री त छ यी यहाँ ट्याङ्ग्री त छ यी म त डर लाग्छ नि त मुङ्ग्री त नि यहाँ हाल्नु त चेक गरेको नि कति मुटु छ यहाँ छ दाइ यहाँ छ दाइ यहाँ छ यसले पनि हान्ने भने हापेन लाएर आएछ मजाले पारेको नि गङ्गडामा छौ हेर न हान्दैछ चिसो भन्ने कालो पासी ला दाइले सिद्रा पार्नु भयो सानो बल्छीमा निकाल्नु त ल दाइ निकाल्नु त निकाल्नु छिटो यहाँ पनि पर होइन रहेछ निकाल्नु
सिद्रा पार्नु यार सिद्रा पार्ने चाहिँ खतरा हो नि ओ यो चाहिँ हो सिद्रा राख्नु न तल भुइँमा हेर निकाल भिडियो गर्छु यतिकै फेरि महेशले दुईटा सिद्रा आम्मा फेरि अर्को पनि सिद्रा ओए यो उनाइ त पर त नि यो त पुरै वारपर उनिरहेको छ त नि ओए सिद्रा आम्मा उदान पारेको भाइ अनिल दाइले पारे खोइ अनिललाई देखाउनु आम्मा खोइ भान्जाको तर्फबाट आएको यो ए ओए फेरि अर्को पार्यो दाइले आम्मा फेरि दुईटा एकताल हो दाले एकताल दुईजनाले पनि मिस्टेक क्या हजुर भन्नु त आम्मामा त्यो दाइले त खोइ ओभर अर्को नि पारो फेरि दाइले दाइले त अनिल दाइले कति हानिसम्म भयो तीनटा ह्याट्रिक हानिसम्म भएछ रोनाल्डो ह्याट्रिक हाने ह्याट्रिक हान्नु भएर दाइले सिधै पारिदिनु यहीँ बसेर सिधै पारिदिनु भयो तीनटा ओभर नगर्नु न त यार सिद्रा यहाँ महेश दाइले 4टा पारिसम्म सिद्रा रेकर्ड पेन्टा त कालो छ त नि सिद्रा 4टा सिद्रा यता दाइले हाम्रो काक्सले यता भात हजुर आम्मा बाउ त कालेर इकु भइसक्नु भएको छ त नि ऊ सिद्रा दाइ सिद्रा ढाडमा उनीहरू पारिदिनु भएको यस्तो खतरा मान्छे उता इकु भएर छ हाम्रो फेरि यता लु हाम्रो दाइले यता आउँदा दाइ यता काम सकेर हाम्रो चाहिँ खजाना सकेर आएको हाम्रो खजाना सक्यो म जर्सी पनि 30 नम्बर रहेछ नि त नि ओ महेश दाइ हामी चाहिँ यतिले पारेको ल म भन्दा छोर पारी छ ल ए देखाउँ त यता देखाउँ त देखाउँ न त दाइ अहिले मुङ्ग्री पार्नु छ कतिवटा रे 6वटा मुङ्ग्री चाहिँ मैले पारेको है यो 1 2 3 4 5 6वटा चाहिँ यो कान्छा भाइले पारेको हैन यो मुनिको चाहिँ सब मैले पारेको है यो हिले पनि मैले पारेको मैले पारेको उयो बोलमा कति छ कहाँ यो पनि पारे फेरि 3टा मेरो चाहिँ 3टा भइसक्यो ए यो निकाल्नु त ए यता हाल्नु बित्तिकै निक्ल्यो त नि मैले उयो हाल्नु बित्तिकै निक्ल्यो यार दामी दाइले चाहिँ रक्सी खाएर कतिवटा पारिसम्म अरे माछा 35वटा आम्मा लु दाइले आम्मा बाबा यो हालको त ओए दाइले झन्डै निकाल्नु भयो निक्लेन दाइले निकालिसक्नु भयो माछा निकाल्नु न पार्दैन दाइले एकतालमा यहाँबाट 2टा एकतालमा पारिदिएको छ दाइले यो चाहिँ ओभर खतरा मान्छे हो ल दाइहरूले झुल हान्न थालिसक्यो अब यहाँ माछा नमरेर यहाँ बढ्दैछु दाइ यहीँबाट गर्दैछु भिडियो अन्त यहाँबाट गर्दैछु ए त्यो दाइले त यही दाइ पो हो क्या पुरै उयो त यार म छोडेन रहेछ यार डुबिएर पनि माछा निकाल्दो यार फेरि अब यहाँ भन्दा फेरि एकचोटि ठाडो एकपट्टिको मात्रै दाइहरूले
घाम आएर त अलिकति हो कि फेरि पक्रियो यार दाइ भिडियोमै छु क्या ओए माछा ल माछा निकाल्छ फेरि निकाल्छ होला दाइले उठा उठा परिसक्यो पर्खिन मिटी यो सोर्नुपर्छ क्या ल उठा उठा खाना नाम हो यसरी चाहिँ ल्याउने हो क्या काले बस्थे अब यसलाई झिक्न मटेका भए यता घाम आएर मात्रै हो कि नत्र यस्तो दामी भिडियो छ निकाल्नु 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 दाइहरूले माछा मेरो बबुलाम भाइ ठिक छ क्या माछा मार्नुमा त यो त फेरि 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 ल मालिक ल मालिक ल सतर्कै जोइ रहेछ त्यो दाइ इ निकालेर दाइले कसरी चाहिँ निकालेछ दाइले यार टेकिँदो रहेछ हो हिलोमा गाडेको हुँदो रहेछ कि अनि टेकिँदो रहेछ आम्मा फेरि दाइले दाइ परेछ नि त यार टेकिँदो रहेछ नि त हिलोमा टुकुना तिमीले देखेनौ मैले टेकिरहेको तर यो जति खतरा छैन म राईको चाहिँ परे ल्याउनु न माथि ल्याउनु न माथि ल्याउनु न माथि ल्याउनु मेटेकामा जान्ने क्या पर हिँड्न ओइ पुग्यो त्यो एकपट्टि सुर र सोरिन्छ त अझै त ल्याउनु न अझै त सित्रा छ हौ टुकुना छ हौ दुई तीनवटा यता ल्याउनु न यतै हाबारौँ त अलि यता उसले भाग भने त्यो पनि फेरि सबै उतापट्टि पल्ट्यो दाइ अनि यतै त पल्टाएको उयो गरेर मिलाऊ ऊ यता उता यता चाहिँ रहेछ यतै रहेछ कता चाहिँ भन्छ म तल भुइँमा आइसक्यो हेभी रहेछ त यहाँ पनि छ सित्रा टिप न मसिनो मसिनो बोतलमा हाल मसिनो ड्रममा राखौँ न मसिनो ड्रम यतै लिएर आऊँ न केटाहरूले झिक्नु थाल्यो त अब यो सानो सानो राखौँ न भान्जा यो सानो सानो आउने किन त्यो चाहिँ किन फ्याल्नु यता फेरि उदाइले निकालेको निकाल्यो होइन यहाँ छ यहाँ हो यहाँ हातले पक्रेर दिइरहेको सित यस्तो त पक्रेर नि हातले पक्रेर अलिक त नगहिरोमा जाउँ न उता नगहिरो डुबेर निकाल्यो फेरि दाइले अरे फेरि निकाल्यो क्रिस फिल्मको डुबिरहेछ दाइ टिप त भेट्छ होला आम्मा माछा त जल देउता निक्लिँदैछ माछा निकाल्दैछ हल्का जल देउता क्या एक बोतल वाइन निकाल्यो भने यत्रो निकाल्दो रहेछ दाइले त एक बोतल दियो भने त नि ठुलै हरायो त मान्छे डुबो त हरायो त मान्छे नै ए छाम्नु ए उयो छाम्नु गएको रहेछ यहाँ सर्पा निकाल्छ दाइले फेरि यत्रो ए बाम निकालौ ए सिङ्गे यो कसले पक्रिने फेरि भान्जा सिधा टिप न यार अर्को डुबो त फेरि डुबो त दाइ त आम्मा त दाइ त ला हाम्रो माछा मार्ने भाडै डुबाइ त दाइले उयो झुले डुबो बल्छी नै हान्नु पर्दैन रहेछ भोटेकै छौ काले भाइ भेट्यौ ऊ त्यहाँ फ्यालेको थियो तिमीले ऊ यता हेर त यहाँ
ए झुल खोज्दैछ डुबेर अन्त हेरले झुल हान्नुहुँदैछ भाइ त मोटा के गर्छ यत्रो तर यहाँ निक्लिने रहेछ दाइ 4-5 बाल्टिङ चाहिँ निक्लिने रहेछ यसो मेहनत गर्यो भने अनि बल्छीमा यत्रो निक्लिँदैछ अनि झुलमा त कत्रो निक्लिन्छ नि झुल र जालमा त नि कस्तो छ त हेर्न भाइ हेर्नुपर्छ दाइले फेरि सेकेन्ड लट जालमा जाल भने जालीमा आमा अलिकति यता ल्याउन अलिक यता ल्याउन म चाहिँ भिडियो गर्ने हो सेफ साइड क्या त राम्रो हुन्छ अरे मलाई आउँदैन नि माला रे खोइ माल माल सबै छ माल त पारा त यो पो रहेछ सबै आएर माजाल हान्दिने बेला माल पनि पर्यो कहाँ पुछा त मन्छे म यहाँ भिडियो गर्दैछु खुदै आउनु त अरे यो त ला झर अर्कोमा हाल्नु त पानीको हेर्दै डर खतरा हुने माछा यो पनि हाल्नु पर्छ उता निकालेको छ राजाले टिक्नु त खै कहाँ छ ओ दाइ यहाँ झार त्यो दाइले माछा कहाँ आउनु त खोज्न खोइ ओ दाइ आउनु त म पनि कहाँ छु मान्दैछु त दाइ यहाँ आउनु त टिप्न माछा म यहाँ भिडियो गर्दैछु नि त हात फोहोर हुन्छ का नसमान्थ्यौँ भनेको यी हात च्यापच्याप हुन्छ का कङ्गडा हुन्छ उता मदन दाइले त उतुल कहाँ मचाइदिएछ यहाँनिर यो मुङ्ग्री हो दाइले मुङ्ग्री मुङ्ग्री क्या फेरि माछा निकालेको निकालेछ दाइले ओए डुबेर फेरि क्या आम्मामा त गैडा जस्तो जलगैडा क्रिस फिल्मको जलगैडा कहाँ निस्क्यो खोइ हाल्नु न दुईटा भोलिपछि बच्चा काट्छ कि पसिहाल्छ ट्याङ्ग्रा मलाई आउँदैन नि त आउनु त सुमान त अर्को पनि हो फेरि अर्को पनि हो दाइले आम्मा कुन हो यो ओए यो पनि ओए कसको चाहिँ फेरि निकाल्दै ओए खुट्टा देखाउँदै कोला देखाउनु थाल्यो त नि त्यो दाइले त नि हाम्रो त कलाई कोला छ
गरी क्या म्याक्सिन लोड गरी हान्दैछ दाइले त नि दाइले त फेरि दाइ अनि लोकल माछा खाना आउँदा यहाँ आउँदा हुँदो रहेछ नि त नि लोकल माछा खाना आउँदा त नि तिमी त भेटेको नि भाइ कस्तो बडा घुमायो नि निकालिसक्यो त दाइले अब भेटेन निकालिसक्यो त माल बजाना कैचे बाम खोइ गएको छ कैचे बाम देखाउनु त खोइ कैचे बाम देखाउनु न कैचे बाम पालुवामा लगाउँछ यो कुन माछा हो यो फैलिन्छ नि अनि एउटा मात्रै भन्दा कहाँ हुन्छ भाले पनि चाहियो होला मालमा बेर निकाल्नु ओए बेर निकाल यार माल भन्दै यहाँ डुब्दै निकाल्ने नि दाइले दुईटा निकाल्छ फेरि ऊ फेरि ऊ पैया त दामी हुन्छ नि दाइ पैया चाहिँ मिठो हुन्छ ए पाल्नुमा होइन खानु चाहिँ माछा खाडीमा हाल्नु पर्छ पैँचे बाम कबाई र बाम भएपछि त्यसो यस्तो गुच्छ पानी फेरिदिनु के हाल्दैन फाँसी जाल किनेर ल्याउनु पर्छ ल फाँसी जाल अब एकचोटि है त्यस्तो लामो हैन माछा ल दाइ चाहिँ कसम म्यान अफ द म्याच नै हो नि नि अन्तिमको दाइहरूले खाना पकाएर सुकुटी मेरो चाहिँ यहाँ अन्डा यहाँ देखाउनु अनिललाई के हो दाइ साह्रो सिकुटी साह्रो गोरुमा साह्रो होइन दामी छ नि होइन ल पवन दाइ सेफ धन्यवाद तपाईँलाई खाना दिएकोमा यसले त 2 लट हालिरहेछ त अघि हाने हैन खाना बिचारा रिसाइराख्नु छ दाइ 2 लट पुगेन यहाँ त हाम्रो बिहे भोज ए बनभोज ल हाम्रो यता पवन काक्स कस्तो लागिरहेछ खाना एकदम दामी काल दाइ एकदम हाम्रो शुभ दाइ बबाल है दाइको बिचारा मासु सकेर चौचौमा खाइराख्नु छ यता पनि यता त चिउरा रहेछ नि त बिच चित्तन 2 लट यता हाम्रो दाइलाई पनि भात बिना चित्तन है दाइ काक्स चाहिँ बिस्तारै ओभर बिस्तारै खानु रहेछ काक्स चाहिँ अघि नै त्यति दिएको थियो अहिले पनि त्यति नै छ मास्टर हुन्छ यता फेरि 2 लट सेकेन्ड लट सेकेन्ड लट नि थर्ड हो थर्ड लट यता हाम्रो फेरि दाइहरू यता काछु दाइ हाम्रो अनिललाई पनि हुन्छ नि भाइ हजुर तैँले लगेको चाउचाउ यो खाना यो सिकुरो नि यो कुरो मात्रमा टेस्टी थियो होइन मैले खुसी लागेर खाएँ भाइ नरिसा ल मैले होइन दाइ मैले पनि दामी पारेर खाएँ हाम्रो माछा पक्रा यहाँ माछा अब घर निस्किने अँध्यारो भइसक्यो दाइले यहाँ पेट्रोल हालेर कला देखाउने ल कला ओए कला ओए कला ओए छिटो कला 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 दाल त नि मिस पारेर यसबाट हाल्दैछ बटलबाट मिस पारेर हालिदिनु रहेछ घरले सकेर यता पुरै माछा केलाइ गरेर यो त केलाउने मान्छे त एक्सपर्टै रहेछ एउटा कत्ला होइन अन्तखेरि माछा फ्राई डिप फ्राई उता रहेछ नि त मेन त यता यहाँ कति लड हालिसक्नु पऱ्यो दाइ भाइ 3 लड भाइ चाहिँ मन्सु भाइको लागि होइन हिल रहेछ ए खोलाको भएको मैले त उता छोचो नगरेर खाइछु नि भातमा नि छैन भुँडी त होइन मैले कान्छो दाइको नाम लिएको थिएँ नि त कान्छो दाइ बलियो हुन्छ नि त अनि त्यही त म पनि त्यही कान्छो दाइको नाम लिएर खाएँ क्या हाम्रो सुब्बा दाइ यता हुन्छ नि पोहोरको दाइ
सिद्रा यो चाहिँ रातिको अनिलाको सिद्धान्त यो त साँधेको है होइन भाइ छैन नि होइन साँधेको कि पालो पालो चम्ची गर न लाइट देख्यो कि लाइट देखाउनु अनिलाई यता खाएको देखाउनु ल दाइले सिद्रा लोकल सिद्रा हामी अनिलाई नै खोज्नु भएको सिद्रा नि फेरि चाहिँ के ल्याउ त्यसलाई पिरेन नि